यो क्वेसन चाहिँ हामी सल्भ गरौँ। यसमा चाहिँ के दिएको छ भने 220 भोल्ट दिस इज अन मोटर ह्याभिङ एन आर्मेचर रेजिस्टेन्स अफ 0.25 ओम क्यारिज एन आर्मेचर करेन्ट अफ 50 एम्पियर एन्ड रन्स एट 600 आरपिएम। त्यसपछि अर्को दिएको छ इफ द फ्लक्स इज रिड्युस बाई 10% बाई फिल्ड रेगुलेटर फाइन्ड द स्पिड एजुमिङ लो टर्क्स रिमेन द सेम भनेर दिएको छ। ठिक छ, अब यति दिइसकेपछि अब हामी यसमा चाहिँ सुरुमा चाहिँ हामी गिभनबाट सुरु गरौँ। गिभनमा चाहिँ हाम्रो फर्स्टमा भोल्टेजबाट सुरु गरौँ। भी इज कस टु 220 भोल्ट भनेर जस्तो दिएको छ। त्यसपछि आर्मेचर रेजिस्टेन्स दिएको छ आरए इज कस टु 0.25 ओम दिएको छ। त्यसपछि IA1 दिएको छ IA1 इक्वस टु 50 एम्पियर। त्यसपछि हाम्रो अर्को दिएको के छ त N1 दिएको छ है। N1 भनेको चाहिँ 600 आरपिएम भनेर दिएको छ। अब यसपछि चाहिँ के भनेको छ नि फाइन्ड N2 N2 इक्वस टु वाट भनेको छ। यो निकाल्नको लागि चाहिँ दुईवटा कन्डिसन दिएको छ। एउटा कन्डिसन फिल्ड चाहिँ रिड्युस बाई 10% भनेको छ हैन। फिल्ड रिड्युस बाई 10% भन्नु भनेको कति हो त phi2 इक्वस टु चाहिँ कति हुनु हो त 0.9 अफ phi1 यो एउटा कन्डिसन दिएको छ। ठिक छ, त्यसपछि अब हामीलाई यति दिइसकेपछि अर्को अब निकाल्नु पर्ने हामी भने EB1 बाट निकाल्दै सुरु गरौँ। ठिक छ, ल EB1 को फर्मुला भने कति हुन्छ त EB1 इक्वस टु V माइनस IA1 RA है। अब यति गरिसकेपछि भोल्टेजको भ्यालु कति दिएको छ त हाम्रो 220 भोल्ट माइनस IA1 भनेको कति दिएको छ त 50 इन्टु RA भनेको दिएको छ 0.25। यतिलाई सल्भ गर्यो भने कति आउँछ 207.5 भोल्ट। ल यति गर्यो भने चाहिँ हाम्रो के निस्किने भयो त EB1 सम्म निस्कियो है। अब यति निस्किसकेपछि अब अर्को हामीलाई एउटा कन्डिसन के दिएको छ नि लो टर्क रिमेन्स अनचेन्ज भनेर दिएको छ। ठिक छ है। अब यो लो टर्च रिमेन्स अनचेन्ज भइसकेपछि चाहिँ हामीसँग एउटा फर्मुला आउँछ है। त्यो फर्मुला चाहिँ हामी ठ्याक्क के हुन्छ त phi1 IA1 इक्वस टु phi2 IA2। हामीलाई चाहिँ IA2 निकाल्नु पर्छ किनभने हामीलाई चाहिँ EB2 निकाल्नको लागि IA2 चाहिन्छ है। अब यति भइसकेपछि IA2 को फर्मुला के हुने भयो त अब यहाँ IA2 निकाल्नु कसरी निकाल्ने भयो त IA2 इक्वस टु phi1 डिभाइडेड बाई phi2 इन्टु IA1 हुने भयो है। अब यति गरिसकेपछि देयरफोर अथवा इक्वस टु गरेर गरिदिउँ phi2 बाई phi1 भनेको चाहिँ हाम्रो कति छ त phi2 इक्वस टु 0.9 phi1 छ। त्यही भएर phi2 बाई phi1 भनेको 0.9 हुन्छ। अब phi1 बाई phi2 छ भनेपछि हाम्रो डिभाइड 1 बाई 0.9 गर्नुपर्ने भयो इन्टु IA1 भनेको I1 कति दिएको छ त 50 एम्पियर। अब यसलाई सल्भ गरौँ। यसलाई सल्भ गऱ्यो भने 55.6 एम्पियरसम्म निस्क्यौँ। अब यो भनेपछि IA2 सम्म हामीले निकाल्यौँ। अब IA2 निक्ल्यो। अब IA2 निकालिसकेपछि हामी के निकाल्ने त अब हामी निकाल्छौँ EB2। ठिक छ, ल EB2 को फर्मुला फेरि त्यही अहिले जस्तै EB1 निकालेको जस्तै हुने भयो। EB2 इक्वस टु V माइनस IA2 RA भनेपछि V भनेको भ्यालु दिएको छ हाम्रो 220 भोल्ट। IA2 भनेको अहिले भर्खर निकाल्यौँ हामीले 55.6 इन्टु 0.25 यो चाहिँ आर्मेचर रेजिस्टेन्सको भ्यालु भयो। यसलाई सल्भ गरौँ। यो सल्भ गऱ्यो भने 206.1 भोल्ट हुन्छ है। अब यति गरिसके पछाडि अब हामीले निकाल्नु पर्ने के हो त निकाल्नु पर्ने त हामीले स्पिड छ हो। स्पिडलाई निकाल्नु पर्ने छ हामीले। अब स्पिडको फर्मुला के हुन्छ त यो लेखौँ है त। स्पिडको फर्मुला हाम्रो के हुने भयो N1 बाई N2 इक्वस टु EB1 बाई EB2 इन्टु phi2 बाई phi1। ल यसलाई सल्भ गर्दाखेरि बेलामा N1 को भ्यालु दिएको छ 600 डिभाइडेड बाई N2 भनेको N2 नै भयो। EB1 भनेको 207.5 भयो। त्यसपछि EB2 भनेको 206.1 भयो इन्टु phi2 बाई phi1 भनेको चाहिँ 0.9। ल अब यसलाई सल्भ गर्नुपर्छ। सल्भ गर्दाखेरि बेलामा चाहिँ N2 इक्वस टु चाहिँ हाम्रो कति आउँछ त यसबाट सल्भ गरेपछि 662। अब यसको चाहिँ युनिट हामीले RPM मा लेख्छौँ र यही भयो हाम्रो चाहिँ स्पिडको एन्सर।